नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी हरेक दिन फरक विषयवस्तुका साथ, फरक अतिथिका साथ माउन्टेन संवाद लिएर उपस्थित हुनेछौँ। र आज हामी खास गरी विपक्षीका विरोधका बीच सरकारले गरिरहेको काम कारवाही र नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक सङ्गठन व्यवस्थापन र त्यसमा भदौ 5 गतेभित्र सबै भातृ सङ्गठनहरूको एकता गर्नुपर्ने छ नेपाल कम्युनिस्ट पार्टीको, र त्यसका लागि भइरहेको तयारीको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद एवं केन्द्रीय सदस्य मेटमणि चौधरी। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। सरकार यति बेला केही काम गर्न खोजे जस्तो देखिन्छ, तर विपक्षीहरूले सडकबाट विरोधका आवाज सुरु गरिसकेको अवस्था छ र सरकारले आफ्नो गतिशीलता देखाउन सकेन। खास गरी विपक्षीहरूले एउटा सङ्गीन आरोप लगाएका छन्, सर्वसत्तावाद र अधिनायकवादतर्फ वर्तमान सरकार, नेपाल कम्युनिस्ट पार्टी र यसका सबै सङ्गठनहरू त्यतातर्फ उन्मुख हुँदैछन् भनेर विपक्षीले सडकबाट भनिराखेको अवस्था छ। वास्तविकतामा वर्तमान सरकार साँच्चिकै जनपक्षीय काम गर्न असफल जस्तो देखेको हो, या विपक्षीले सरकारको विरोधको लागि सडकमा आवाज मात्रै उचालेका हुन्? न, विपक्षीहरू अब आफ्नो धर्म निर्वाह गर्न नसकेपछि सरकारलाई थुप्रै खालका आरोपहरू, प्रत्यारोपहरू गर्नु स्वाभाविक हो। तर जसरी विपक्षीहरूले आरोप लगाइराख्नु भएको छ त्यो तरिकाले सरकार गएको छैन। यस बेलाको सरकार ढुक्कको साथ नेपालको संविधानलाई लागू गर्ने उद्देश्यको साथ अगाडि बढेको छ। तर विपक्षीहरूको संविधान लागू नगर, कानुन लागू नगर त्यो तरिकाले थोरै हुनुहुन्छ, तर आफ्नो अधिनायकवाद चलाउन खोज्दै हुनुहुन्छ र त्यो आरोप सरकारमाथि लगाउने हुन्छ। आफू अधिनायकवादी बाटोमा हिँड्न खोज्ने तर सरकारतर्फ आरोप सरकारलाई इसारा गर्ने विपक्षीहरूको, सरकारले जे गरेको छ सबै चिज संवैधानिक व्यवस्था अनुसारै गरेको छ। संविधान अनुसार सरकार अगाडि बढिरहेको छ। धमाधम हिजो मात्रै मन्त्री परिषदले मौलिक हक सम्बन्धी विधेयक संसदमा पेस गर्ने निर्णय गरेका छ, 7 विभिन्न। तर संविधान अनुसार सरकार चलिरहेको छ, तर पनि जनताको दैनिक जीवनसँग सरकार राख्ने विषयहरूमा त सरकार कहीँ न कहीँ त चुकेको अवस्था छ नि। अहिले मैले भने निकै करिब 2006 सालदेखि हामीले यता बहुमतको सरकार बनाउन सकेका थिएनौँ। सरकार बनाउनुभन्दा अगाडि मुलुकको आर्थिक अवस्था निकै क्राइसिसको पोजिसनमा थियो। डिफिक्ट, नेपालको बजेट डिफिक्टको पोजिसनमा थियो, कमजोर अवस्थामा थियो। हामीले 1 पैसा पनि निकाल्न सक्ने पोजिसनमा थिएनौँ। यस्तो पोजिसनको बिचमा नेपाल कम्युनिस्ट पार्टी सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गरेको छ। यस मानेमा जनताहरूको मागहरूलाई, जनताहरूको दैनिक क्रियाकलापहरूलाई सम्बोधन गरेको छैनौँ त्यस्तो देखिन्छ। तर हामीले प्रस्तुत गरेको बजेट भर्खरै लागू हुने तयारी पनि त छ नि। त्यो कारणले हामीले प्रस्तुत गरेको बजेट लागू हुन नसकेको पोजिसनमा जनताहरूको आवश्यकता, जनताहरूको मागलाई सम्बोधन हुने कुरा देखिँदैन। तर यो बिस्तारै अगाडि बढ्छ। जस्तो सरकार गठन भएको 6 महिना पुरा भयो, 6 महिना पुरा भइसकेको अवस्था छ र सरकारका मन्त्रीहरूको भाषणबाजी हेर्दा अब मुलुक समृद्धितर्फ अगाडि बढ्छ भनेर हरेक मन्त्रीहरूको भाषण सुनिन्छ। नेपाल कम्युनिस्ट पार्टीका हरेक नेताहरूको भनाइहरू आइराखेका छन्, अब समृद्धितर्फ नेपाल अगाडि बढ्दैछ, अब रेल आउँदैछ, पानी जहाजको विषय उठिरहेका छ, नेपालका आन्तरिक खानीहरूको उत्खननको कुराहरू पनि आइराखेका छन्, पेट्रोलियम पदार्थ र चिनको समुद्रसँग पहुँचका कुराहरू पनि आइराखेका छन्। तर जनताले खोजेको तत्कालीन राहत, चिनीको मूल्य 2 रुपियाँ घटोस्, चामलको मूल्य 5 रुपियाँ घटोस्, वा सामान्य दैनिक जनजीवनसँग सम्बन्धित विषयहरूको विषयमा चाहिँ जुन राष्ट्रिय सरकार बन्नु पर्थ्यो, सरकारले जुन हिसाबले घोषणा गर्न सक्नु पर्थ्यो, त्यो चाहिँ नभएको हो नि। त्यो नभएको हो, यसमा हामी खुलेरै बोलिरहेका छौँ। तर अवस्था के छ भने यस बेला थुप्रै खालका समस्याहरू, हामीले संविधानको कार्यान्वयन गर्नुपर्नेछ, त्यसपछि संविधानसँग जोडिएका थुप्रै खालका
कानुनहरू बनाउनु पर्ने छ, त्यहीसँग जोडिएका एन नियमहरू पनि बनाउनु पर्ने भएको छ। त्यो कारणले नेपाल सरकारको ध्यान अहिले यो साइडतिर अगाडि बढेको छ। फेरि सरकारको ध्यान यो साइडमा अगाडि बढिरहेको बेला बिचबिचमा थुप्रै खालका अनावश्यक समस्याहरू पनि उत्पन्न भइरहेको छ। कहिले डाक्टर गोविन्द केसीका कुरा उठ्छ, कहिले अहिले जोशीका कुरा उठिरहेको छ। यी सबै कुराले के गरिरहेको छ भने नेपाल सरकार जुन गतिले अगाडि बढ्नु पर्थ्यो, बढ्न खोजेको छ, बढ्नु पर्थ्यो, त्यो तरिकाले अल्झन बल्झनको कारणले त्यो गतिको साथ अगाडि बढ्न सक्ने पोजिसनमा छैन। त्यो अल्झन सबै चिजले सम्बोधन गर्दै अगाडि बढेको छ। त्यो अल्झन जुन अल्झन भन्नुभयो, उल्झन भन्नुभयो तपाईँले, खास गरी डाक्टर गोविन्द केसीको आन्दोलनका क्रममा होस् या अहिले संसदीय सुनवाई विशेष समितिबाट अनुमोदन हुन नसकेका सर्वोच्च अदालतका प्रधान न्यायाधीश दीपक राज जोशीको केसमा, यो अल्झन बल्झन भन्ने जुन शब्द तपाईँले प्रयोग गर्नुभयो, अल्झन बल्झन बल्झन समयले ल्याएको अल्झन बल्झन हो या नियतवश ल्याइएको हो या तपाईँहरूको कारणले आएको? जबरजस्ती उठाएको हो, अरू कुनै मुद्दा नपाएपछि जबरजस्ती उठाएका विषय हुन्। जस्तै डाक्टर गोविन्द केसीका कुरा गर्नुहुन्छ भने मेरो आफ्नो एङ्गलबाट हेर्न यो कुनै पनि एङ्गलबाट अथवा कुनै पनि दृष्टिकोणबाट ठिक छैन, या दीपक राज जोशीका कुरा गर्नुहुन्छ भने बहस गर्ने छलफल गर्ने कुरा ठिक हो एउटा त्यो कुरोबाट, तर सदनै बहिष्कार गर्ने कुरा, सदन स्थगित गर्नको लागि प्रेसर गर्ने कुरा, यो बेठिक कुरा हो। त्यो कारणले यद्यपि सबै चिजलाई सरकारले गम्भीरतापूर्वक सबै चिजलाई चिर्दै अगाडि बढिरहेको छ। डाक्टर गोविन्द केसीको केस टुङ्ग्याएको छ, अब दीपक राज जोशीका कुरा पनि टुङ्ग्याएको छ। भनेपछि विपक्षी दलले जसरी जुन तरिकाले आफ्नो धर्म विपक्षीको धर्म निर्वाह गर्नु पर्थ्यो त्यो तरिकाले धर्म निर्वाह गर्न सकेको अवस्था छैन, अब त्यसको प्रभाव या असर सरकारलाई पनि पर्छ, गोल चक्करमा फस्छ। त्यो कारणले यो पोजिसनमा हामी छौँ भने तर जे जे समस्याहरू उत्पन्न भइरहेको छ सबै समस्यालाई सम्बोधन गर्दै अगाडि बढ्ने त्यो तरिकाको साथ अगाडि बढेको छ सरकार। त्यसो भए अहिले अब जति पनि उल्झन बल्झनहरू देखिए पछिल्लो समय विपक्षीले विभिन्न एजेन्डाहरू ल्याएर सडकमा आए, ती एजेन्डाहरू अब तपाईँहरूले कम्युनिस्ट सरकारले नेकपाले र 3/4 मत भएको तपाईँहरूको वर्तमान सत्ता गठबन्धनले अन्त्य गरिसक्यो र अब सरस्वती अगाडि हिँड्नको लागि सबै पहाडहरू फोरिसक्यो, सबै ध्यान कानुन बनाउने, नियम बनाउने, त्यसपछि जनताहरूको समस्यासँग जोडिएका कुरालाई सम्बोधन गर्ने कुरा, अब नेपाल सरकारको ध्यान यो साइडतिर अगाडि बढ्छ। जस्तो दीपक राज जोशीको प्रकरणको कुरो अहिले उक्त्यो अलिकति, तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी सुरुमा दीपक राज जोशीलाई अस्वीकृत गर्ने पक्षमा देखिँदैन थियो, तर एकाएक माहौल परिवर्तित भयो र विभिन्न विषयहरू उठे, त्यो बिचमा विभिन्न उहाँका फैसलाहरूको विषयमा छलफल भयो, विवादित फैसलाहरू यो छन् भनेर तपाईँहरूले निष्कर्ष बुझा निकाल्नुभयो र अन्तिममा नेकपाका अध्यक्ष दुवेले अस्वीकृत गर्न समितिका सदस्यहरूलाई भनेपछि अस्वीकृत हुनुभयो। यो बिचको परिघटनाहरूलाई हेर्दाखेरि कतै नेपाल कम्युनिस्ट पार्टीले विपक्षीले भने जस्तै अधिनायकवाद वा अन्य कुनै वादको नाममा न्यायिक निकायहरूलाई पनि आफ्नो नियन्त्रणमा पो राख्न खोजेको हो कि भन्ने आशंका देखिया छन्? सरकारले यो पालिदेखि नेपालको संविधानलाई व्यवस्थित रूपमा व्यवहारमा लागू गर्ने तर्फ अगाडि बढेको छ। अब दीपक राज जोशीलाई नियतवश अस्वीकृत भएको होइन, जस्तै दीपक राज जोशीलाई स्वीकृत गर्ने अस्वीकृत गर्ने विषयमा सार्वजनिक आह्वान हुन्छ, सार्वजनिक आह्वान गरिराख्दा दीपक राज जोशीको विरुद्धमा 6 निवेदन पर्यो, विगतमा गरेकै क्रियाकलापहरू, त्यसपछि यिनले एसएलसी पास गरेका सर्टिफिकेटदेखि लिएर यिनको कार्यशैली, आफ्ना छोराछोरीको बिहेमा मनज्ञ खर्च गरेका लगायतका जुन तरिकाले न्यायाधीशले आफ्ना भूमिका या जिम्मेवारी निर्वाह गर्नु पर्थ्यो
त्यो खालको भूमिका निर्वाह गर्न सक्ने सक्षम व्यक्ति होइन भनेर निवेदन धेरै ठाउँबाट आयो प्रुफसहित. एक ठाउँबाट यस्तो पनि भयो, सरकारी जग्गालाई व्यक्तिको नाममा गराउनको लागि उनले थुप्रै पैसा घुस खाएको, अनि उनले गरेको फैसलाको कारणले सर्वोच्च अदालतलाई या न्यायिक निकायलाई 5 करोड रुपियाँ घाटा भएको, 5 अर्ब रुपियाँ घाटा भएको. यस्ता थुप्रै खालका प्रुफहरू आइसकेपछि जो संसदीय सुनवाई समितिभित्र हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरू हेर्न बाध्य हुनुभयो. त्यसपछि बुझ्दै जान उहाँलाई बोलाइयो जवाबको लागि. जवाब दिने क्रममा पनि साह्रै बेठिक तरिकाले मान्य सांसदहरूलाई साथी भनेर सम्बोधन गर्नुभयो. त्यसपछि आफू समापनको बेला मलाई कुनै पनि हालतमा अनुमोदन गर्नुहोस् भनेर एक खालको निर्देशन गर्नुभयो. त्यसपछि उहाँको व्यवहार, उहाँको क्रियाकलाप या सबैमाथि शङ्का उपशङ्का भयो. शङ्का उपशङ्काको कारणले सर्टिफिकेटदेखि लिएर सबै चिजको खोजबिन भयो. सर्टिफिकेट समेत उहाँले राम्रोसँग प्रस्तुत गर्न सक्नु भएन शङ्काको घेरा. यहाँसम्म देखियो कि जुन सिम्बल नम्बर उहाँले एसएलसीको सिम्बल नम्बर प्रस्तुत गर्नुभएको थियो त्यो सिम्बल नम्बर अर्को व्यक्तिको रहेछ, र जुन सिम्बल नम्बर उहाँले प्रस्तुत गर्नुभयो त्यही सिम्बल नम्बर आइएलको ट्रान्सक्रिप्टमा पनि देखियो. भनेपछि उहाँसँग कति योग्य कति अयोग्य त्यो त सर्टिफिकेटले नै देखाउँछ. त्यस कारणले उहाँलाई सुरुमै अस्वीकृति गर्ने भन्दा पनि उहाँको बारेमा बहस छलफल या प्रधान न्यायाधीश बनाउने कुरामा छलफलमा ल्याइसकेपछि जुन उहाँसँग जोडिएका थुप्रै कुराहरू आयो ती कुराहरूको कारणले उहाँ अस्वीकृत हुन बाध्य हुनुभयो. जस्तो यो बिचमा थियो, यो बिचमा नेपाल कम्युनिस्ट पार्टीले अब संसदीय सुनवाई, आजसम्मको संसदीय सुनवाईको इतिहास हेर्ने हो भने हरेक संसदीय सुनवाई मतदान भए पनि त्यो अनुमोदित भएका छन्, र यसपटक पहिलोपटक नेपालको संसदीय सुनवाईको इतिहासमा पहिलोपटक दीपकराज जोशी अस्वीकृत हुनुभयो जो सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि अयोग्य ठहरिनु संसदीय सुनवाईबाट. र अब मान्छेले के पनि भनेका छन् भने नाङ्लो ठटाएर हात्ती तर्साउने नेपाल कम्युनिस्ट पार्टीको सांसदहरूको द्वितीय मत छ संसदीय सुनवाई विशेष समितिमा, र अब आफ्नो हित विपरीत काम गर्ने वा आफ्नो विचारधाराभन्दा बाहिरका व्यक्ति कोही संसदीय सुनवाई मार्फत अनुमोदित हुनको लागि आइपुगे भने अस्वीकृत गर्नको लागि एउटा यो सङ्केत हो भनेर नि भनिराखेका छन् नि. यो सरासर गलत. अहिलेसम्म के थियो भने तिन न्यायिक परिषद, संवैधानिक परिषद अनि संसदीय सुनवाई समिति, तिनवटा स्टेप पार गरेपछि प्रधान न्यायाधीश बन्न सक्ने हैसियत या प्रधान न्यायाधीश बन्न सक्छन्. तर अहिलेसम्म भएको के भने जो प्रधान न्यायाधीशको लागि उपयुक्त पात्र हुनुहुन्थ्यो उहाँहरूको योग्यताको बारेमा, कार्यक्षमताको बारेमा क्वेसन राइज भएन. क्वेसन राइज नभएपछि सुशीला कार्की लगायतका क्वेसन राइज नभएपछि उहाँहरू सरासर जानुभयो प्रधान न्यायाधीश हुनुभयो. तर दीपकराज जोशीको बारेमा थुप्रै खालका क्वेसनहरू उठिसकेपछि छानबिन त गर्नु पऱ्यो नि. क्वेसन उठिसकेपछि छानबिन त गर्नु पऱ्यो. छानबिन गर्ने क्रममा उहाँ फेलियर हुनुभयो, फेल हुनुभयो. तर जे यहाँले क्वेसन गर्नुभयो हात्ती के नाङ्लो ठट्याएर हात्ती तर्साउने कुरा, अथवा यसलाई ब्रेक गरेर न्यायिक परिषदलाई न्यायिक परिषदमाथि हमला गर्ने कुरा, यदि दीपकराज जोशी ठिक मान्छे भएको भए, करेक्ट मान्छे भएको भए यिनी जान्थे नि. यदि हाम्रो नियतमै खोट भएको भए संवैधानिक परिषद जहाँ प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ त्यही ठाउँबाट रोकिनुहुन्थ्यो, तर त्यो ठाउँबाट समेत संसदीय सुनवाई समितिमा उहाँको नाम आएको छ, सिङ्गल एकजनाको नाम आउनुपर्छ आएको छ. तर यो ठाउँमा आइसकेपछि आवश्यकता देखिएन, आवश्यकता नदेखेपछि उहाँ रोकिनुभयो. र जे हामीले गरेका छौँ यो सबै संवैधानिक व्यवस्था अनुसारै गरेका छौँ. बरु साथीहरूले अथवा विपक्षी दलका साथीहरू यो
कानुन बनाउने कुरा संवैधानिक रूपमा व्यवस्थापन गर्ने कुरामा उहाँहरूको सहभागी भयो, त्यसपछि भोटिङ गर्ने दिनसम्म उहाँहरूको उपस्थिति छ, हरेक चिजमा उहाँहरू डिस्कसन गर्नुभएको छ, छलफल गर्नुभएको छ, बहस गर्नुभएको छ, आफ्नो भनाइ राख्नुभएको छ, जब फेल हुने निश्चित भएपछि उहाँहरू अनुपस्थित हुनुभयो। भएपछि एक्जाममा भाग पनि लिने अथवा अध्ययन पनि गर्ने सबै चिज गर्ने तर रिजल्ट आउने बेला फेल हुने निश्चित भयो भनेपछि भाग्नु भनेको कुन नैतिकताले दिन्छ? त्यस्तो गर्न मिल्छ? तर काङ्ग्रेसका साथीले यही गरिराख्नु भएको छ। अब त्यत्रो न्यायाधीश बन्ने मान्छे एसएलसीकै सर्टिफिकेटमा डिफेक्ट देखिएपछि कन्यो काङ्ग्रेसका साथीहरू पनि हामी त गल्ती गरिरहेका छौँ, सारा जनताहरूको नाममा एउटा माफी माग्नु पर्थ्यो, तर उहाँले त्यसो गर्न औचित्य ठान्नु भएन, उल्टै सदन बहिष्कार गर्ने कुरासम्म रोक्ने कुरासम्मका काम गरिराख्नु भएको छ। यो संसदीय अभ्यासमा योभन्दा बेटुकको कामहरू केही हुन सक्दैन। काङ्ग्रेसले अहिले जुन अभ्यास संसदीय अभ्यास जुन तरिकाले गरिरहेको छ त्यसले संसदीय मर्यादालाई उल्लङ्घन गरिरहेको छ तपाईँहरूको आरोप बेठिक गरिरहेको छ। जस्तो यो बिचमा हुन त सभामुखले रुलिङ पनि गर्नुभएको छ, सभामुख र उपसभामुखको विषयलाई पनि कङ्ग्रेसले संसदमा उचाल्ने योजना बनाइराखेको अवस्था छ र संसदमा कुरा पनि उठाइरहेको छ। एउटै पार्टीको सभामुख र उपसभामुख बस्न मिल्दैन, बन्न मिल्दैन, एकजनाको राजीनामा चाहियो भनेर नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल उसले सडक र संसदमा भनिराखेको छ। संसदमा सभामुखले अदालतमा विचाराधीन मुद्दामा अघि बढ्दा नराम्रो हुन्छ, ठिक हुँदैन भनेर उहाँले यो विषय नल्याउन भनिरहनु भए पनि प्रमुख प्रतिपक्षी दलले एकजनाको राजीनामा मागिराखे अवस्था छ। तपाईँ नेकपाको केन्द्रीय सदस्य नेता पनि हुनुहुन्छ र अहिले पार्टी एउटै छ, नेपाल कम्युनिस्ट पार्टी, र नेपाल कम्युनिस्ट पार्टीका तत्कालीन नेताहरू दुईजना नेता यति बेला सभामुख र उपसभामुख हुनुहुन्छ। तपाईँलाई के लाग्छ सभामुख उपसभामुखले राजीनामा दिनुपर्ने विषय के हो? यो बेतुकका कुरा हो, यसको ब्याक साइडमा कुनै लजिक छैन। म यहाँलाई भने सम्झाउन चाहन्छु, जुन बेला कृष्णबहादुर महरा सम्मानिने अहिले सभामुख हुनुहुन्छ, उहाँ सभामुख भइराख्दाखेरि उहाँ माओवादी केन्द्रको नेता हुनुहुन्थ्यो। अहिले शिवमाया तुम्बा हाम्रो उपसभामुख हुनुहुन्छ, उहाँ तत्कालीन नेकपा एमालेको नेता हुनुहुन्थ्यो, केन्द्रीय कमिटीको सदस्य हुनुहुन्थ्यो। उहाँहरू सभामुख र उपसभामुख कुन पोइन्टबाट सुरु गर्नुभयो भने एकजना माओवादी केन्द्रको नेता भएर छिर्नुभयो, अर्को नेकपा एमालेको नेता भएर छिर्नुभयो। संवैधानिक रूपमा के छ भने अलग अलग पार्टीको हुनुपर्ने, निर्वाचित भयो उति बेलामा, उति बेला अलग अलग पार्टीको हुनुपर्ने, दुई त अलगै अलग पार्टीका थियौँ नि हामी, अहिले आएर एक ठाउँमा आइपुगेका छौँ, त्यो त सक्यौँ नि, त्यो सिजनै सकिसकेका छ। अलग अलग पार्टीबाट हामी आयौँ, अहिले सभामुख उपसभामुखमा छौँ, अहिले एक ठाउँमा आइपुगेका छौँ। तपाईँको तर्क त्यसका त्यो कुनै अर्थ त्यस बेला तत्कालीन नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा सभामुख, नेकपा एमालेका एमालेकी नेत्री डाक्टर शिवमाया तुम्बा हाम्फे उपसभामुख त्यति बेला, र अहिले पार्टी एकता हुनुभन्दा पहिला अर्थात् जुन दिन उहाँहरू सभामुख उपसभामुख हुनुभयो त्यो दिनदेखिबाट उहाँहरूले पार्टी सदस्यता त्याग गरिसक्नु भएको छ, त्यसकारण उहाँहरूले राजीनामा दिने भन्ने विषय उचाल्नु अहिले उहाँहरू माओवादी केन्द्रको नेता पनि होइन महरा सर, शिवमाया तुम्बा हाम्फे एमालेको पनि होइन, अथवा उहाँहरू दुइटै नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्न, अनि उहाँहरू बेकारमा केही कुनै इस्यु नपाएपछि, कुनै मुद्दा नपाएपछि अब के गर्ने, बाहिरबाट त काङ्ग्रेस भूमिका विहीन भयो भन्ने आरोप ठेक्न नसकेर ल त एउटा गरिदिउ नि त भनेर यसो गरेको हुनसक्छ, बोल्नका लागि एजेन्डाका लागि एजेन्डा बनाइएको, सरकारलाई अल्झनमा पार्ने, समस्यामा पार्ने गोलचक्क। यसको मतलब अब सभामुख उपसभामुख प्रदेश छवटा प्रदेशमा पनि तपाईँहरूकै नेतृत्वको सरकार छ, सभामुख उपसभामुख तपाईँहरूकै हुनुहुन्छ, कहीँ पनि कसैले पनि अब राजीनामा चल्दैन बहसै चल्दैन, राजीनामाको कुरै छोडिदिउँ। अदालतमा मुद्दा परेको छ, अदालतले मुद्दा जुन हिसाबले किनारा लगाउँछ त्यो चाहिँ अनुसरण गरिन्छ तर मलाई लाग्छ
सभामुख उपसभामुख बन्ने बेलाको अवस्था अदालतले मध्यनजर गर्छ। हुन्छ, यो विषयलाई हामी फेरि बहस गर्नेछौँ, एकैछिन विश्राम लिन्छौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टीको पार्टी एकताका विषयमा देखिएको, पार्टीका भातृ सङ्गठनहरूको एकताको विषयमा देखिएको पछिल्लो प्रक्रियाहरू र संसदीय गतिविधिका विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। छलफलका लागि हामीसँग नेपाल कम्युनिस्ट पार्टीका नेता मेटमणि चौधरी हुनुहुन्छ। एकैछिन विश्राम, विश्रामपछि फेरि जोडिँदैछौँ। आज हामी संसदीय गतिविधि र नेपाल कम्युनिस्ट पार्टीको विभिन्न भातृ संस्थाहरूको आन्तरिक एकताको विषयमा केन्द्रित रहेर हामी छलफल गरिरहेका छौँ। यसका लागि हामीसँग नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं सांसद मेटमणि चौधरी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ, धन्यवाद। अब संसदीय समितिको विषयमा कुरा गरौँ अलिकति। तपाईँ अर्थ समितिमा बस्नु भएको छ, संसदीय समितिहरू व्यवस्थापिका प्रतिनिधि सभाको र राष्ट्रिय सभाका सबै समितिहरूले पूर्णता पाएका छन् सदस्यहरू, र बैठक पनि सुरु भइसकेको अवस्था छ। तर सभापति चयनको विषय यति बेला निकै पेचिलो बनेको छ, खास गरी प्रमुख प्रतिपक्षी दलले कम्तीमा चारवटा समितिको सभापति चाहिन्छ भनिराखे अवस्था छ। तर तपाईँहरू सार्वजनिक लेखा समिति जो प्रमुख विपक्षी दललाई दिने परम्परा छ, त्यो परम्परा नमिच्ने, तर सबै समितिमा आफ्नो बहुमत भएको हुनाले सबै समिति आफैको सभापति आफै राख्ने मनस्थितिमा हुनुहुन्छ। यी समाचारहरू पनि आइराखेका अवस्था छन्। वास्तवमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले जुन हिसाबले चारवटा समितिको सभापति माग गरेको छ, त्यो दिन तपाईँहरू तयार हुनुहुन्छ या विधि प्रक्रिया अनुसार अगाडि बढ्नुहुन्छ? मैले सुरुमै भनेको थिएँ, संवैधानिक व्यवस्था अनुसार नेकपाले आफ्नो गतिविधि अगाडि बढाउँछ सबै क्षेत्रमा। त्यो कारणले प्रतिपक्षीहरू हुनुहुन्छ, माग गर्नु त स्वाभाविक हो नि, माग्न त पाइयो नि। तर नेपाल कम्युनिस्ट पार्टीले संविधानको अक्षर चाहिँ पालना गर्छ, पालना गर्दै जे हो त्यो गरिरहेछ। यसको मतलब सबै संविधान सबै संसदीय समितिहरूमा मतदान प्रक्रियाबाट सभापति चुनिन्छन्। मतदान गर्नै परेन होला, सबै समितिमा चार पाँचजना हुनुहुन्छ, किनभने 20-25 जना भएको ठाउँमा 4-5 जनाको दरले हुनुहुन्छ। त्यसैले मतदान गर्नु नगर्नु कुनै अर्थ छैन, मतदान हुँदैन, सिधा सिधै नेपाल कम्युनिस्ट पार्टीकै नेताहरू सभापतिमा चुनिनुहुन्छ। जस्तो अर्थ समितिको सदस्यको रूपमा तपाईँ रहनु भएको छ, अर्थ समितिले गर्ने धेरै कामहरू छन्, धेरै अधिकारहरू छन्, र महत्त्वपूर्ण समिति संसदीय समितिमध्ये महत्त्वपूर्ण समितिमा अर्थ समिति पनि पर्छ। अब अर्थ समितिमा रहेर तपाईँले सुरुवाती चरण भर्खरै बैठकहरू बसेका छन्, एउटा दुईवटा बैठक बसे, कस्ता किसिमका काम गर्ने योजना बनाउनु भएको छ? यस्तो छ, 22 गतेको दिन हामी मिटिङ बस्यौँ, हामी मात्र होइन सबै 10 वटै संसदीय समितिको बैठक बस्यौँ, र त्यो बैठकले सामान्य परिचय, यसको दायरा अथवा कार्यक्षेत्र कहाँ कहाँ हो, के हो, हामीले के गर्न सक्छौँ, त्यो विषयमा सामान्य अब अर्थमन्त्री पूर्व अर्थमन्त्री कमरेड सुरेन्द्र पाण्डेले ब्रिफिङ गर्नुभयो, र सचिवले पनि हाम्रो कार्यक्षेत्र यिनी हो भनेर भन्नुभयो। भइसकेपछि हामीले गर्नुपर्ने दायित्व काम अथवा राष्ट्रको समृद्धिसँग जोडिएको छ भने निष्कर्ष त्यसै बेला निकाल्यौँ। त्यो कारणले अब हामी 27 गतेको दिन 11 गते फेरि मिटिङ बस्दैछौँ। त्यो हाम्रो मिटिङ संसदीय समितिको मिटिङ मात्रै होइन, ब्याङ्कका ब्याङ्क लगायतका बिमा कम्पनी अथवा त्योसँग कनेक्टेड भएका समितिहरू भन्नाले क्षेत्र जुन छ, त्यो सबै समितिका प्रमुख सबै क्षेत्रका प्रमुखहरूलाई बोलाएर उहाँहरूसँग आवश्यक डिस्कसन गर्ने तयारीमा छौँ। र आवश्यक डिस्कसन गरिसकेपछि के गर्ने, कसो गर्ने, थप कार्ययोजना बनाएर अगाडि बढ्ने, त्यो तयारीको साथ अगाडि बढेका छौँ। 27 गते एउटा टुङ्गो लगाउँछौँ, हामी टुङ्गो लगाउँछौँ, र त्यो टुङ्गोको आधारमा आफ्ना कार्यक्षेत्र अथवा बाँडफाँड गरेर अगाडि बढ्छौँ। र मुलुकको अर्थव्यवस्थापन
अथवा अर्थतन्त्रलाई व्यवस्थित गर्ने कुरामा हामी अगाडि बढ्छौँ। यो 75 साल अब 77 सालमा फेरि अर्को जनगणना हुँदैछ, त्यो जनगणनाको लागि के गर्ने, कुन कुन चिजलाई समेट्ने, कुन कुन विषयवस्तु अथवा क्वेसनरहरू राख्ने, त्यसको समेत हामी तयारी गर्छौँ। जस्तो संसदीय समितिलाई मिनी पार्लियामेन्ट भनिन्छ र भन्ने गरिन्छ, र वास्तवमा भन्ने हो भने संसद सिङ्गो संसदभन्दा पनि संसदीय समितिका गतिविधिहरू प्रभावकारी हुने गरेका छन् र केही केही निर्णयहरू अघिल्लो पटकका केही समितिका सभापतिहरूको रचनात्मक भूमिकाले ठुला ठुला विकास परियोजनाहरूको गति जुन हिसाबले पछि परेको थियो त्यसलाई संसदीय समितिले सही ट्र्याकमा ल्याउने काम पनि गरेको अवस्था छ। मिनी पार्लियामेन्टको भूमिका यहाँले भन्नुभयो जस्तै अर्थ समिति समृद्धिसँग पनि जोडिएको छ भनेर भन्नुभयो, समृद्ध नेपाल निर्माणको राष्ट्रिय लक्ष्य प्राप्तिका लागि तपाईँको समिति र अन्य समितिका सभापति र सदस्यहरूको दायित्व कर्तव्य छँदैछ र ठुला ठुला परियोजनाहरूमा हुने आर्थिक घोटालाका विषयहरू र ती परियोजना निर्माणमा भइरहेका ढिलाइका विषयमा तपाईँहरूले सम्बन्धित ठेकेदार वा सरकारलाई बोलाएर निर्देशन दिन सक्ने हैसियत तपाईँहरूमा हुन्छ र त्यो गर्नुहुन्छ पनि। अब संसदीय समितिहरूको सभापति चयनमा ढिलाइ हुँदाखेरि चाहिँ जस्तो समितिले अस्ति बैठक बस्यो, 27 गते अर्को बैठक बस्दै हुनुहुन्छ, सभापति ज्येष्ठ सदस्यले अहिले सभापतिको हैसियतमा काम गरिरहनु भएको छ, सभापति चयन नै नहुँदाखेरिको अवस्थामा चाहिँ काम गर्न अलिकति अप्ठ्यारो त हुन्छ होला नि। नै अब यो यति चाँडै 22 गतेको दिन हामी बैठक बस्यौँ सबै समितिको, 22 गतेकै दिन अब टुङ्गाए राम्रो तर हतार हुन्थ्यो, किनकि अब समितिमा यति महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, विष्णु पौडेल, ज्ञानेन्द्र कार्की, अनि मन्त्री भइसक्नु भएको महेश बस्नेत, त्यसपछि पछिल्लो जेनेरेसनमा निकै महत्त्व योग्यता क्षमता राख्ने निकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। त्यो कारणले अब यो विषयमा सभापति कसलाई बनाउने विषयमा पार्टीले पनि एक खालको कन्सेप्ट बनाउँछ बनाउला, त्यो 25 जना बिचमा पनि सबैभन्दा योग्य को छ एक खालको पिक्चर त आउनु पऱ्यो भने, त्यस कारणले यो ढिलो भएको छैन, राम्रै होस् भन्ने उद्देश्यको साथ छलफल पुग्नु पऱ्यो नि, बहसको लागि समय पुग्नु पऱ्यो भने एकै दिनको बहसले राम्रो निचोड निस्किन्न, त्यो कारणले 22 अनि 27 त्यसपछि 5 दिनको ग्याप हुन्छ, त्यसपछि मात्र हामीले समितिको सभापति चयन गर्ने प्रक्रियामा अगाडि बढ्छौँ। 25 जनामा हामी देख्छौँ नि सबैभन्दा योग्य को हुनुहुन्छ, कसले हाम्रो समितिलाई लिडरसिप गर्न सक्छ, त्यसपछि कसले मुलुकलाई समृद्धिसँग जोडेर आफ्नो एक्टिभिटीहरूलाई अगाडि बढाउन सक्छ, एजेन्डा कसले ल्याउन सक्छ, त्यो विषयमा समेत बहस गर्नुपर्ने छलफल गर्नुपर्ने भएको कारणले अलि ढिलो देखिया जस्तो मात्रै हो। अब अलिकति प्रसङ्ग परिवर्तन गरौँ, तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपा को केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, भदौ 5 गतेभित्र सबै भातृ संस्थाहरूको एकीकरण गरिसक्ने जुन शीर्ष तहको तयारी छ, तर बिचमा केही समस्याहरू देखेका छन्, दुई पार्टी ठुला पार्टी एकीकरण भइसके पश्चात टाउको टाउको मिल्यो तर शरीर मिल्न नसकेको अवस्था छ यति बेला, र त्यो शरीर मिलाउने प्रयत्नमा केही अप्ठ्याराहरू देखेका छन्, भातृ संस्थाहरूको विधान र कार्यशैली सङ्गठन संरचना लगायतका विषयहरू केही जटिलता देखेका छन्। अब तल्ला कमिटीहरू प्रदेश कमिटी, जिल्ला कमिटी, भातृ संस्थाहरू, भातृ संस्थाको पनि जिल्ला तहसम्म र गाउँ वडा इकाइ कमिटीसम्म पुगेका छन् दुवैको, तर सङ्गठनको संरचना तत्कालीन एमालेको र तत्कालीन माओवादी केन्द्रको केही फरक देखिन्छ, तपाईँहरूको तत्कालीन एमालेको अलिकति व्यवस्थित देखिन्छ, सङ्ख्या नाम त्यसको अभिलेख भने नेकपा माओवादी केन्द्र तत्कालीन नेकपा माओवादी केन्द्रको अलिकति जटिल देखिन्छ सङ्गठन संरचना, अब एकीकरण कसरी मिलाउने तयारीमा हुनुहुन्छ? नै अब जटिल हुनु त स्वाभाविक थियो नि, अब नेपाल कम्युनिस्ट पार्टीले आफ्नो पार्टी जीवनमा 48 सालदेखि 46 सालदेखि अभ्यास गरिरहेको छ, माओवादी साथीहरू तत्कालीन माओवादी साथीहरू 52 सालदेखि, त्यसले जति हामीले समय पुग्यो
त्यो समय उहाँहरूले पाउन सक्नु भएन, त्यो कारणले हाम्रो व्यवस्थित उहाँहरूको अलि अव्यवस्थित जस्तो देखियो। तर अब जसरी हामी पार्टी एकता गर्ने कुरा गऱ्यौँ र केन्द्रीय कमिटी एकता भयो लगायतका केही केही भारतीय संस्थाहरू पनि एकता भइसकेको अवस्था छ र यो सबै विषयमा हिजोदेखि सचिवालयको बैठक बालुवाटारमा बस्दैछ। यसमा कसरी टुङ्गिँदैछ भने जस्तै अनिराव सुब्बाको अध्यक्ष को लिने अथवा जिफनको अध्यक्ष को लिने प्रमुख को हुने अथवा जनजाति महासङ्घमा को हुने यो सबै कुराहरू सचिवालयले टुङ्ग्याउँछ। सचिवालयले टुङ्ग्याइसकेपछि त्यसको आधारमा हामीलाई भन्छ, भातृ संस्थाहरूलाई सचिवालयले भन्छ ल यसरी टुङ्ग्याउनुहोस्, त्यसको आधारमा टुङ्गिन्छ। अनि सङ्ख्या कति गर्ने भन्दाखेरि अब सङ्ख्या त स्वाभाविक रूपमा बढ्ने नै भयो। अब जसरी अब अहिले नेकपा एमाले माओवादीभन्दा अलि बलियो पार्टी छ थियो, अब त सक्यो होइन थियो, त्यस कारणले एमालेका सदस्यहरू अलि धेरै बनाइकन या छलफल गरेर कम्प्रोमाइज कुनै सङ्ख्यामा कम्प्रोमाइज हुन्छ र अगाडि बढ्छ। जस्तै पाँचमा प्रदेशभित्र हामीले टुङ्ग्यायौँ, जस्तै लुम्बिनीको रूपन्देहीमा 60% तत्कालीन नेकपा एमाले 40% माओवादी तत्कालीन माओवादी, अनि रोल्पा र रुकुममा 60% माओवादीका साथीहरू 40% हामी, अनि अध्यक्ष को लिने भन्दाखेरि जो त्यो जिल्लामा सम्बन्धित जिल्लामा पहिलो पार्टी छ त्यो पार्टी अध्यक्ष लिने, अनि दोस्रो को हुने भन्दाखेरि अब दुईवटा पार्टी मिलेका छौँ अर्को पार्टी सचिव हुने, त्यसपछि हाईकमान्ड पाँचजनाको बनाउने कुरा भएको छ, हाईकमान्डभित्र पनि तिनजना 60 भएको ठाउँमा तिनजना त्यो 60-वालाको हुन्छ अनि थप दुईजना 40-वालाको हुन्छ। यसरी एउटा सिस्टम या विधि हामीले तयार पार्यौँ भने, व्यवस्थापन गऱ्यौँ भने यो एकै दिनमा ओह्रा लेभलसम्म त्यसको व्यवस्थापन गर्न सक्छौँ, त्यो तयारी हामी जस्तो नेपाली कङ्ग्रेसको अहिलेको सङ्गठन संरचना यहाँहरूले हेर्नुभयो होला, सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको सरकारमा सहभागिताको विषयमा होस् या समानुपातिक सांसद छान्दाखेरिको विषयमा होस् या पार्टीका चाहिँ विभिन्न भातृ निकायहरूको अधिवेशनको क्रममा होस्, कङ्ग्रेसको संरचना हेर्नुभयो होला 60-40 छ उनीहरूको अहिले यति बेला, कङ्ग्रेसको दुई पार्टी नमिलेर एउटै पार्टीका नेताहरूको बिचमा त त्यो देखिएको अवस्था छ र त्यसले चाहिँ छिचिर दुरदुरको अवस्था पार्टीभित्रै देखिया छ भने अब तपाईँहरूले पार्टी एक भइसकेको अवस्थामा तत्कालीन एमाले कहाँ बलियो थियो, तत्कालीन माओवादी कहाँ बलियो थियो त्यो हेरेर 60-40 भागभन्दा गर्दा त्यसको असर त लामो समयसम्म रहिरहने भयो नि? असर नपर्ला पर्दैन, किनकि यो कम्युनिस्ट पार्टीहरू हामी एक खालको हाम्रो विचार मिल्छ, त्यसपछि अब आउने महाधिवेशनसम्म न पुरानो एमाले न पुरानो माओवादी सब एकअर्कोमा मिक्स भइसकेको हुन्छ। जस्तै हिजोका माओवादी साथीहरू हिजोका नेकपा एमालेका नेतालाई सपोर्ट गर्ने पोजिसनमा पुग्नुहुन्छ, हिजोका एमालेका साथीहरू हिजोका माओवादीका नेतालाई सपोर्ट गर्ने या अध्यक्ष बनाउने कुरामा त्यो लेभलमा त्यो खालको इक्वेसन बनिसक्छ। अहिले नै तपाईँ देखिसक्नुहोस् माओवादीभित्रका धेरै मान्छेहरू केपी ओली ठिक या माधव नेपाल ठिक भन्न थाल्नु भएको छ, एमालेका धेरै साथीहरू होइन नेता त प्रचण्डै रहेछ भन्न थाल्नु भएको छ। भनेपछि हाम्रो जुन बहुन्द्री नेपाली काङ्ग्रेसको जस्तो त्यस्तो हुँदैन, लिमिटेसन हुँदैन, एक अर्कोलाई सबलाई मिक्स गरेर सबैलाई हाम्रै नेता हामीले बनाइसक्छौँ। जस्तो के समस्याहरू देखेका छन्, जस्तो तत्कालीन नेकपा एमालेको मुख्यालय र तत्कालीन माओवादी केन्द्रको मुख्यालय त्यहाँ जाने विषयमा, शीर्ष नेताहरू त्यहाँ पुग्ने विषयमा आफ्नो मेरो आफ्नै कार्यालय हो भनेर अनुभूति गर्न नसकेको अवस्था पनि छ, समाचारहरू पनि आइरहेका छन्। जस्तो तत्कालीन एमालेको केन्द्रीय कार्यालय धुम्मा राई, त्यहाँ तत्कालीन नेकपा माओवादी केन्द्रका नेताहरू कमै मात्रामा पुग्ने र पेरिस डाँडा माओवादीको तत्कालीन माओवादीको केन्द्रीय कार्यालय, त्यहाँ तत्कालीन एमालेका नेताहरू कमै पुग्ने अवस्था, अर्थात् टाउको मिल्यो टाउको एउटै भइसक्यो, शरीर मिल्नलाई अलिकति समस्या जस्तो चाहिँ देखियो नि?
यो समस्या होइन यो बानी नपरेर जस्तै मलाई कार्यालय जाउँ भन्दाखेरि म सुई सुई उही त्यो डुमराई जान्छु। तपाईँ पुलिस टाढा चाहिँ पुग्नु भएको छैन? म पहिले पुगेको थिएँ, अहिले पुगेको छैन, तर जाने मन छ, अब जान्छु भन्नाले मान्छेको जुन ह्याबिट या शैली कार्यशैली जस्तै मेरो केन्द्रीय कार्यालय जाने मेरो शैली अब डुमराई नै भइसकेको छ, यो चेन्ज हुनको लागि अलिक समय लाग्छ र साइकोलोजिकली त्यो होइन, बानी बेहोरा शैलीको कारणले यस्तो भएको छ। धुम्बराईमा अलिक धेरै नेकपा एमालेका पुराना नेकपा एमालेका साथीहरू देखिनु, पेरिसडारमा पुराना माओवादीका साथीहरू देखिनु एक खालको त्योसँग आत्मा जोडिएको हुन्छ, किनकि पेरिसडारा बनाउँदाखेरि माओवादीका साथीहरू सुनाउँदै हुन्थ्यो हामी हरेक जी मजदुर साथीहरूले पैसा उठाएर पेरिस डाँडा बनाएका छौँ, धेरै करोड पैसा उठाएर हरेक माओवादी साथीको त्यसमा पसिना भएको छ। ढुम्बराई बनाउने बेला प्रत्येक नेकपा एमालेका नेता कार्यकर्ताहरूको सङ्गठित सदस्यहरूको पसिना बगेको छ, त्यसले जहाँ आफ्नो पसिना बगेको हुन्छ त्योप्रति माया हुनु स्वाभाविक हो। त्यो कारणले अलि धेरै एमालेका साथीहरू ढुम्बराई, माओवादीका साथीहरू पेरिस डाँडा जानु स्वाभाविक हो, यसले अन्यथा लिनु हुँदैन। जस्तो पार्टी एकता भइसकेको अवस्था छ र तपाईँहरूकै 3/4 मतको सरकार छ यति बेला र समृद्ध नेपालको सपना तपाईँहरूले जनताको बिचमा बाँड्नु भएको छ निर्वाचनको बेला घोषणा पत्र मार्फत र अहिले तपाईँहरू सांसद र मन्त्रीहरू मार्फत गाउँ गाउँमा पुगेर जनतालाई केही आश्वासन दिनुभएको छ, केही नयाँ विकासको आयामहरू आउँदैछन् भनेर भन्नुभएको अवस्था छ। तर नेकपाका मन्त्रीहरूको कार्यशैली हेर्ने हो भने मन्त्री मन्त्रीका बिचमा तालमेल नमिलेको जस्तो, प्रधानमन्त्रीको लक्ष्य एकातिर, प्रधानमन्त्रीको सपना एकातिर, तर मन्त्रीको काम गरे अर्कोतिर जस्तो पनि देखिएको छ। यो तालमेल नमिल्नु र सोचिएको काम जुन समृद्धिको सपना छ त्यो पुरा हुने लक्ष्यतर्फ मन्त्रीहरू हिँडेको नदेखिनु, दुई पार्टी एकता र त्यसबाट केही राम्रो परिणाम आउँछ मन्थन हुँदैछ भनिरहँदाखेरि पार्टी एकता भए पनि कार्यगत एकता चाहिँ मिल्न नसके हो कि होइन? मन्त्रीहरू अब हाम्रो अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली निकै योग्य मान्छे हुनुहुन्छ, उहाँले अब भन्दा 50 वर्ष पछाडि के हुने त्यो समेत दृश्य अवलोकन गर्न सक्ने खुबी भएको मान्छे हो। त्यस कारणले उहाँले आफ्ना योजनाहरू, आफ्ना दृष्टिकोणहरू जनताको बिचमा प्रस्तुत गरिराख्नु भएको छ र कोही कोहीले यसलाई अलि पाच्य डाइजेस्ट गर्न सकेका छैनन्, त्यसले हावा हावा पनि भन्ने गर्छन्। तर प्रधानमन्त्रीलाई सपोर्ट गर्ने उहाँको सचिवालय, यहाँ क्याबिनेटभित्रका सदस्यहरूले उहाँको जुन कार्यक्षमता छ त्यो कार्यक्षमता अनुसार आफ्नो क्षमतालाई म्याचिङ गर्न सक्नु भएको छैन। यो बहस यो खुल्लिङ खुल्ला रूपमा ओपनली छलफल भएको छ, जस्तै सचिवालयभित्र यति धेरै साथीहरू हुन्छ तर प्रधानमन्त्रीले भनेका कुरालाई यसले कसरी म्याचिङ गर्ने त्यो खालका समस्याहरू छ। र फेरि म यहाँलाई के भन्छु भने समस्या नै भएन भने विकास कसरी हुन्छ? जस्तै हामीले त ठुला ठुला सपनाका कुरा गरेका छौँ, यो गर्ने त्यो गर्ने भनिरहेका छौँ तर त्यो चिजमा पुगिराख्दाखेरि के डिस्टर्बेन्सहरू भइराख्दाखेरि हामी समस्या देखेका छौँ। यदि केपी कमले ती सबै कुरा नभनेको भए हाम्रो बिचमा कुनै खालका समस्या हुने थिएन, सरकार अगाडि बढेकै छ, राम्रै गरेका छ त्यस्तो महसुस हुन्थ्यो। तर हामीसँग थुप्रै खालका योजनाहरू समृद्ध बनाउने कुरा, सबैलाई सुखी बनाउने कुरा भनिराख्दाखेरि त्यो सुखका दिन या समृद्धका कुराहरू अहिले हामीले प्राप्त नगरेपछि समस्या देखेको हो। तर यो दिन पनि आउला, आउँछ, सबैले सुखी भएको देखेको, नेपाल राष्ट्र सार्वभौम भएको देखेको, नेपाल निकै शक्तिशाली मुलुक भएको, त्यसपछि सारा बाहिरका मान्छेहरूका यौनहरू पनि नेपालमा आएर रोजगार गरेको त्यो ठाउँमा हामी आइपुग्छौँ। त्यो हाम्रो कार्यक्षमताले यद्यपि 4-5 महिनामा 6 महिनामा केपी कमरे जस्तै पर आवर 400 किलोमिटरको दरले हिँड्न सक्ने बुलेट ट्रेन
चाइनामा छ नेपालमा त छैन नि तर नेपालमा पनि बनाउनु पर्छ भन्ने तयारी त हुनेछ नि चाइनामा 400 किलोमिटर कुद्छ भने अहिले 200 किलोमिटरको दरले कुद्ने रेलको तयारी हुँदैछ भएपछि एकैपटक सबै चिज नहोला तर एक वर्षसम्म त हेर्नु पर्यो नि अब भर्खरै हामीले अब बजेट भदौदेखि बजेट लागु हुँदैछ बजेट लागु भइसकेपछि त्यसैभरि सांसद विकास कोष मार्फत खर्च हुन्छ यसले पनि केही राहतको महसुस गराउँला विकास हुँदैछ भनेर तर यी सबै के देखाउँछ भने पिकअप एकैपटक बाइक पनि स्टार्ट गर्ने बित्तिकै 60-70 को दरले त कुद्दैन नि स्पिडमा त जान्न सुरुमा 5, 10, 15 यसरी यही तरिकाले जाने नै हो त्यसैले हाम्रो सरकार पनि बिस्तारै स्पिड लिने तयारीमा छ त्यो विश्वास छ तपाईँलाई आम जनताले अब जनताले विश्वास गर्छ समृद्ध नेपाल निर्माणका लागि यो सरकारलाई एक वर्षसम्म कुरौँ एक वर्षपछि सरकारको माइलेज देखिन्छ देखिन्छ एकदमै हुन्छ समय र संवादको लागि यहाँलाई धन्यवाद धन्यवाद मलाई पनि मेरो कुरा राख्न दिनुभएकोमा यहाँप्रति यहाँको टेलिभिजनप्रति धेरै धेरै आभारी छु दर्शकवृन्द आज हामीले माउन्टेन संवादमा खास गरी संसदीय गतिविधि सरकारको काम कारवाही र नेकपाको विभिन्न भातृ संस्थाहरूको एकीकरणको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ नेकपाका केन्द्रीय सदस्य एवं सङ्घीय संसदका सदस्य मेटमणि चौधरी हामीसँग हुनुहुन्थ्यो आजलाई माउन्टेन संवाद यति भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार